तपाईहरू सम्पूर्णलाई स्टक टक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले आर्थिक वर्ष 2077-78 को अन्तिम त्रैमासिक अर्थात् क्वार्टर 4 मा क्वार्टर 4 बाट सार्वजनिक भएको वित्तीय विवरणको विश्लेषण लिएर आएको छु र अबका दिनहरुमा अर्थात् नयाँ आर्थिक वर्ष सुरुवात भएसँगै गएको आर्थिक वर्षको वित्तीय विवरण प्रकाशन गर्ने होडबाजी चलिरहन्छ र यो क्रम निरन्तर गइरहन्छ र अबका दिनहरुमा फेरि अन्य कम्पनीहरुको वित्तीय विवरण सार्वजनिक भइरहनेछन् र मैले यस भिडियोमा आज वित्तीय विवरण प्रस्तुत गर्न लागिरहेको छु र यदि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अब हामी जाउँ वित्तीय विवरणको विश्लेषणतर्फ। 2077-78 को अन्तिम त्रैमासिक अर्थात् क्वार्टर 4 को वित्तीय विवरणहरू सार्वजनिक गर्ने क्रम जारी रहेको छ र यसै सिलसिलामा मेरो माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्थाले पनि आफ्नो अन्तिम त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छ र यस वित्तीय विवरणमा आधारित रहेर हामी केही वित्तीय विवरणको विश्लेषण गर्नतर्फ लागौँ र यस इन्डिकेटर मार्फत यस इन्डिकेटरले कुन कुन पक्षलाई कसरी समावेश भएका छन् अथवा कुनमा कति बढेका छन् अथवा घटेका भए कतिले घटेका छन् र बढ्दाखेरि के असर गर्छ र घट्दाखेरि के असर गर्छ भन्ने कुरा गर्छौँ। र मैले यहाँ एलटिपी राखेको छु, लेटेस्ट ट्रान्जेक्सन प्राइस अर्थात् 2021 8 महिना 1 तारिकको दिन रहेको क्लोजिङ मूल्य चाहिँ 1679 रुपैयाँ रहेको छ र अब हामी यसको वित्तीय विवरणतर्फ लागौँ। यसको पेड अफ क्यापिटल रहेको छ 1 अर्ब र अघिल्लो आर्थिक वर्ष 76-77 को तुलनामा 77-78 को 76-77 र 77-78 को तुलना गर्ने भने यसको पेड अफ क्यापिटल कन्स्टेन्ट रहेको छ अर्थात् बढेको छैन। र रिजर्भको कुरा गर्छौँ भने हाम्रो 63 करोड 12 लाखको रिजर्भ रहेको छ र यो अघिल्लो आर्थिक वर्षको तुलनामा 201% बढेको यो भने निकै राम्रो मान्न सकिन्छ किनकि यसले रिजर्भलाई स्ट्रङ बनाउँदै लगेको देखिन्छ। र अर्को भनेको नेट प्रफिट छ। नेट प्रफिट यसको 44 करोड 71 लाख रहेको देखिन्छ र अघिल्लो आर्थिक वर्षको तुलना गर्ने भने 145% बढोत्तरी भएको देखिन्छ। अर्को कुरा गर्ने भने अपरेटिङ प्रफिट अर्थात् कोर बिजनेसबाट आएको प्रफिट चाहिँ 59 करोड 5 लाख रहेको देखिन्छ र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 102%ले बढेको छ। अर्को नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने नेट इन्ट्रेस्ट इन्कम भनेको यसले लोन प्रवाह गरेर कमाएको ब्याज र डिपोजिटमा दिएको ब्याजको डिफरेन्स मान्न सकिन्छ र यो पनि 90 करोड 10 लाख रहेको छ र यसको पनि अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्ष 72%ले बढेर आएको छ। र बरोइङको कुरा गर्छौँ भने बरोइङ 10 अर्ब 5 करोड रहेको छ र यो अघिल्लो आर्थिक वर्षको तुलनामा 154%ले बढेको छ र बरोइङ गर्दाखेरि कुनै पनि कम्पनीले बरो गर्दाखेरि यसले त्यो बरो गरे बापतको केही पे गर्नुपर्ने हुन्छ र त्यो पे भने यसले इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ र त्यो बरोमा इन्ट्रेस्ट पे गर्दाखेरि यसको अमाउन्ट चाहिँ जुन कम्पनीबाट बरो गरेको हो त्यो कम्पनीलाई जाने हुन्छ। अर्को भनेको डिपोजिट 2 अर्ब 41 करोडको रहेको छ र डिपोजिट मार्फत चाहिँ फेरि यसले आफ्नो मेम्बरहरूलाई अथवा आफ्नो कस्टमरहरूलाई चाहिँ यसले सर्टेन इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ र यो डिपोजिट पनि 52%ले बढेर गएको छ। लोन हेर्छौँ भने लोन प्रवाह यसको 13 अर्ब 64 करोड रहेको छ, ठुलो अमाउन्टमा लोन प्रवाह गरेको देखिन्छ र यो अघिल्लो आर्थिक वर्षको तुलनामा 136%ले बढेको देखिन्छ र यहाँ लोन प्रवाह बढ्दाखेरि यसले कमाउने ब्याज अन्तर्गत कमाउने ब्याजबाट कमाउने पैसा पनि बढ्न जान्छ र त्यो ब्याजबाट कमाउने पैसा बढ्न जाँदाखेरि नेट इन्ट्रेस्ट इन्कममा गएर बस्छ र त्यसले नेट इन्ट्रेस्ट इन्कम बढाउन जान्छ, अल्टिमेटली नेट प्रफिट बढ्न जान्छ। र अर्को हेर्छ भने प्रोभिजन फर लस यसको 17 करोड 55 लाख रहेको छ र यो प्रोभिजन फर लस भनेको चाहिँ प्रवाह गरेको लोनको 1.3% लसको प्रोभिजनको लागि राख्नुपर्ने हुन्छ। र अर्को भनेको एनपिएल रहेको छ र यसको एनपिएल रहेको छ नन पर्फर्मिङ लोन चाहिँ 3.78% रहेको छ र यो चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा केही थोरै बढेको देखिन्छ र 3.48% चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा यसपालि बढेको देखिन्छ। अर्को इपिएस हेर्छ भने हाम्रो 44.72 रुपैयाँ छ र एक किता सेयरले हामीलाई 44.72 रुपैयाँ चाहिँ यसले आम्दानी दिएको छ मेरो माइक्रोफाइनेन्सको सेयरले र
र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 145%ले बढेको छ, जुन राम्रो मान्न सकिन्छ। पी रेसियो हेर्छ भने हामीले एक किता सेयरबाट एक रुपियाँ कमाउनको लागि भन्दा पनि कुनै माइक्रो फाइनेन्सको हामीले लिएको सेयरमा 1 रुपियाँ कमाउनलाई कति लगानी गर्नुपर्छ भन्ने हो। 1 युनिट अर्न गर्नको लागि चाहिँ हामीले कति अमाउन्ट चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने देखाउँछ पी रेसियोले चाहिँ। यहाँ चाहिँ 34.57 रुपिस इन्भेस्ट गर्नुपर्ने हुन्छ 1 रुपियाँ कमाउनको लागि। र नेटवर्थ पर सेयर अथवा बुक भ्यालु रहेको छ 163.12 रुपियाँ र अघिल्लो आर्थिक वर्षको तुलनामा 34%ले बढेको छ। भन्नुको मतलब यसको बुक भ्यालु बढेको देखिन्छ, एसेटहरू बढेको देखिन्छ, जुन कम्पनीको प्लस सेयर होल्डरको लागि पोजिटिभ पक्ष मान्न सकिन्छ। र यसको अन्तिममा राइट ब्याक राखेको छ। राइट ब्याक हेर्छौँ भने हाम्रो 11 करोड 51 लाखको राइट ब्याक रहेको छ। र राइट ब्याक भनेको अघिल्लो आर्थिक वर्षमा लगानी भएका अथवा अघिल्लो आर्थिक वर्षमा चाहिँ लोन प्रवाह गरेका पैसाहरू, त्यो पैसा चाहिँ यस वर्ष उठेका। भन्नुको मतलब अघिल्लो आर्थिक वर्ष उठ्नुपर्ने पैसा 76-77मा उठ्नुपर्ने पैसा चाहिँ 77-78मा आएर उठेका छन् भने त्यसलाई राइट ब्याकमा राखिन्छ। राइट ब्याक अन्तर्गत यसले ठुलो अमाउन्ट 11 करोड 51 लाखको अमाउन्ट कलेक्सन गरेको छ र यसले नेट प्रफिटमा हिट गर्छ। अभियसली 11 करोड 51 लाख चाहिँ गएर नेट प्रफिटमा बस्ने हो र त्यो नेट प्रफिट बढेको पनि यो 11 करोड 51 लाखले ठुलो हेल्प गरेको छ नेट प्रफिट बढ्नको लागि। र यही नै रह्यो आज मेरो माइक्रो फाइनेन्स लघु वित्तको वित्तीय विवरणको विश्लेषक। र यसरी हेर्दा हरेक इन्डिकेटरहरू बढेको देखिन्छन् र यसले एउटा राइट ब्याक मार्फत चाहिँ ठुलो पैसा कमाएको देखिन्छ। 11 करोड लगभग 11.5 करोडको पैसा चाहिँ राइट ब्याकबाट कमाएको छ र त्यसले गएर सिधै नेट प्रफिटमा हिट गर्छ र नेट प्रफिट बढेको देखिन्छ। र अरू पक्ष हेर्छौँ भने नि राम्रो देखिन्छ, हरेक इन्डिकेटरहरू बढिरहेछ र बिजनेस ग्रोथमा अथवा बिजनेस ग्रोथ ओरिएन्टेड कम्पनी नै हो भन्न सकिन्छ।